हरेक बिहान तपाईँ यो सम्झेर बस्नु हुन्छ कि अब उठिहाल्छु, अब उठिहाल्छु र अब उठिहाल्छु। जिन्दगीको नयाँ सुरुवात गर्नुको सट्टा तपाईँ ओछ्यानमा सुतेर सपनाहरू देख्ने गर्नुहुन्छ। के तपाईँलाई अलिकति पनि महसुस छ? यदि यही अनुसार जाने हो भने तपाईँको जिन्दगी बर्बाद हुन सक्छ। याद राख्नु, ठुलो सफलताको लागि ठुलो मेहनत चाहिन्छ, ठुलो विचार चाहिन्छ, ठुलो तागत चाहिन्छ। यो मेहनत, तागत र विचार सुतेर आउँछ, अवश्य पनि आउँदैन। त्यही भएर तपाईँले त्यो निन्द्राबाट जाग्न सक्नुपर्छ। जुन निन्द्राको कारणले गर्दाखेरि तपाईँ आफ्नो सपनादेखि टाढा हुनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँको सफलताको ढोकाको चाबी त निन्द्राभित्र छ? त्यही भएर तपाईँ घन्टौँ सुती रहनुहुन्छ? यस्तो पाराले न त तपाईँ केही बन्न सक्नुहुन्छ, न त तपाईँले केही गर्न सक्नुहुन्छ। सायद तपाईँहरूलाई थाहा छ होला कि आज जति पनि मानिसहरू सफल भएका छन् नि, ती मानिसहरू 24 घन्टामा 4 घन्टा नभए 5 घन्टा मात्र सुत्ने गर्थे। ती मानिसहरू मूर्ख हुन् जो 4-5 घन्टा मात्र सुत्ने गर्थे। यदि ती मानिसहरू मूर्ख थिए भने आज ती मानिसहरू यति धेरै सफल हुँदैनन् थिए। त्यसैले आफ्नो सोच बदल्नु र बिहानै चाँडै उठ्ने बानी बसाल्नु। केही मानिसहरू भन्ने गर्छन् कि मलाई बिहानै निन्द्रा लाग्छ, मलाई सफल बन्न त मन छ तर म उठ्नै सक्दिनँ, म बिहानै उठेर पढ्नै सक्दिनँ। ती सारा कुराहरू बहाना हो। आफूले आफूलाई प्रश्न गर्नु कि हरेक कुरा बुझेर पनि तपाईँ बिहानै किन उठ्न सक्नु हुँदैन? गन्तव्यको बाटो थाहा हुँदा हुँदै पनि तपाईँ चल्न किन चाहनु हुँदैन? कुरा सिम्पल छ, किनभने तपाईँ भित्र एउटा यस्तो अल्छीपन छ जसले तपाईँलाई उठ्न नै दिँदैन। तपाईँ चाहनुहुन्छ होला कि म उठ्छु र पढ्न थाल्छु, तपाईँ चाहनुहुन्छ होला कि म उठ्छु र जिम जान थाल्छु, तपाईँ चाहनुहुन्छ होला कि म उठ्छु र काम गर्न थाल्छु। तर यो अल्छीपन छ नि, यसले तपाईँलाई उठ्न नै दिँदैन। यो अल्छीपनले तपाईँलाई भन्छ कि सुत, एकछिन सुत, अझै धेरै समय बाँकी छ, एकछिन सुत। के तपाईँ अल्छीपनको कुराहरूलाई सुनेर मान्ने गर्नुहुन्छ? अवश्य पनि हुँदैन होला। त्यसैले दुनियाँको बारेमा जान्न खोज्नु, ती मान्छेहरू पत्ता लगाउनु जसले तपाईँको उमेरमा धेरै कामहरू गरिसकेका छन्, धेरै कुराहरू हासिल गरिसकेका छन्। ती मानिसहरूको बारेमा खोजनीति गर्ने गर्नु। पहिला मान्छेहरू बहाना बनाउँथे कि मेरो उमेर छैन त्यसैले म सफल हुन सक्दिनँ, तर आज केही युवाहरूले सानो उमेरमा धेरै ठुला ठुला कामहरू गरेर देखाएका छन् र दुनियाँ चकित परेको छ। त्यसैले एकचोटि तपाईँ आफै सोचेर हेर्नु कि तपाईँ कहिलेसम्म यसरी आफूले आफैलाई दोष दिने गर्नुहुन्छ र यो भन्नुहुन्छ कि मेरो त भाग्य नै खराब थियो त्यसैले मैले जिन्दगीमा केही पनि हासिल गर्न सकिनँ। बाचुन्जेल यस्तो केही गरेर देखाउनुहोस् कि तपाईँको आमा र बुबालाई गर्व होस्। अब म यो कुरालाई 1 घन्टा सम्झाऊ या 2 घन्टा सम्झाऊ त्यसले केही फरक पर्नेवाला छैन, किनभने बुझ्ने मान्छेले मेरो कुरा 2 मिनटमै बुझिसक्यो, किनभने मरेर गएपछि त जहिलेको लागि सुत्नु नै छ। त्यसैले मित्रहरू उठ्नुहोस्, जाग्नुहोस्, आफ्नो मूल्यलाई चिन्ने गर्नु र आफ्नो तागत बढाउनु र आफूले आफूलाई भन्नुहोस् कि मलाई मेरो जिन्दगी बदल्नु छ, मलाई मेरो जिन्दगीमा केही गरेर देखाउनु छ। र भिडियोको अन्तिममा म यदि भन्न चाहन्छु कि सपनाको लागि मेहनत बिनाको निन्द्रा चाहिन्छ भने लक्ष्यको लागि निन्द्रा बिनाको मेहनत चाहिन्छ। र जीवनमा यस्तो मान्छे बन्नुहोस् कि घामले तपाईँलाई होइन, तपाईँले घामलाई उठाउनु परोस्। यदि तपाईँहरू यस्तै मोटिभेसनल भिडियो हेर्न र सुन्न चाहनुहुन्छ भने नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।